Sobat Danalai, Jai Masi, Pritam Mogar, Tepul Maaj Maaya Kacu, Ani Amile Sada Jai, Yo All Empower Christian Channel Ma, Bibina Testimony Ka Saath Ma, Bibina Program Aru, Amile Christian Program Aru Ali Raya Kacu, Ani Aja Cha Ami Gabai Ko Samay Maaya Kacu, Ani Mero Saath Ma Aru Cha, Amra Atane Daju, Pastor Sukurai, Ani Aja Cha Uwa Ko Jivan Gabai, Kasari Cha Uwa Ale Prabhu Lai Paunu Bhayo, कसरी चाहिँ प्रभुमा अहिले विश्वास गरे देखि यो समय सम्ममा कस्तो कस्ता एउटा दुःखहरु भोग्नु भयो भने आजको यो समयमा चाहिँ हामी यो कुराहरु गर्न निम्ति गइरहेको छौ दाजु स्वागत छ तपाईलाई धन्यवाद जय मसी जय मसी आरामै हुनुहुन्छ हजुर अमेरिका आउनु भएको कति वर्ष भयो अमेरिका आको म मे 2009 मे मा आको मे 9 तारिक Saya mau yang US dekiko. Bisa sih utai dekhi malah. Bisa semua dekhi nih. Mau, malah Prabu le malah cunu bawa kau. Saya 1996 mau. 1996. Aja. Kosari kosari jadi tapi le Prabu Yesus Kristus lagi cini awas serpawan mai. Mau jawa mau itu itu gayal awasta mati. Janera saya mau le मेरो जीवनमा दुखै दुख थियो पीडा पीडा थियो म स्कूलमा गए भने पनि म भक्लक भक्लक लडिरान्थे अनि मलाई मेरो जीवनमा त्यो जुन यो एउटा बिरामी थियो अनि मैले त्यो बिरामीबाट छुट्नका लागि चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि धामी काम गर्नुपर्छ भन्ने उहाँहरूले धेरै मानिसहरूले भन्नुभयो कामले बिरामीहरु थियो अनि उहाँले त्यसो भन्नुभयो ल त ठीक छ म धामी काम पनि गर्छु भनेर चाहिँ तयारी पनि भए अनि फेरि उहाँले एउटा गुरु थापियो अनि गुरुले चाहिँ के भन्यो भन्दाखेरि त तेरो बाटो बन्द गरेको छ यदि बाटो खोल्दियो भने त ठहरै हुन सक्छ सुवा त्यो भन्दा त केरे गुरु भन्दा बाटो हुन सक्छस भनेर भन्यो अनि मेरो पालि ठिकै छ भनेर गए चेलासँग के रे गुरुसँग चाहिँ त्यो बाटो खोल्दिनु त भनेको मानेन गुरुले अनि त्यसपछि चाहिँ ल यो जिन्दगी होइन रहेछ भनेर म अब मैले के गर्ने त भनेर म बसिरहेको थिएँ बसिरहेको बेलामा हाम्रो उहाँ माइकल पास्टर हुनुहुन्छ जर्जियाको जर्जियामा हुनुहुन्छ उहाँ अनि के रे दीपक दाई हाम्रो अहिले दीपक पास्टर हुनुहुन्छ के रे एलको उहाँ उहाँ दीपक दाई भन्नाले उहाँ अलि कस्तो अलि डिसेबल हुनुहुन्छ अनि उहाँले चाहिँ मलाई ग्रहण गराउनु भएको म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु उहाँले भोगेको जिन्दगीहरू मैले देखेको छु उहाँको कोठामा आउँथेँ अनि उहाँले मेरो निम्ति प्रार्थना गरिदिनु भयो अनि म त्यस पछाडि मेरो जीवनमा धेरै राम्रो हुँदै गयो अनि त्यस पछाडि फेरि पनि मेरो दाजुहरूले मलाई क्रिस्चियन भयो भनेर धेरै सताउटहरू आयो मलाई मेरो दाजुहरूले धेरै दुःखहरू दियो पीडाहरू दियो यो विषयमा कुरा गर्दाखेरि अलिकति जाउँ रोगको विषयमा तपाईँ कामेर लड्ने रोग यानि कि नेपाली भाषामा भन्दाखेरि यो छाडे रोग पक्षघाती या छाडे रोग छाडे रोग यसको उपचार चाहिँ गर्नुभयो भने हस्पिटलतिर गएर हस्पिटलमा धेरैचोटि गएको आम्दा लान्छ त्यही उता आम्दा त हो भनेर नेपाल अब के अरे दमकमा भएको आम्दा हस्पिटल लान्थ्यो अनि त्यहाँनिर लगेपछि एउटा सुई लगाइदिन्थ्यो अनि सिलिन पानी लगाइदिन्थ्यो त्यति नै हो अनि त्यहाँदेखि अरू केही पनि दिँदैन अनि खालि सिटामोल दिने भनेकै सिटामोल अनि सिटामोल खायो अनि बिरा त्यो निन्द्राको दबाई दिन्थ्यो अनि त्यसले नचोडिन्जेलसम्म निन्द्रा लागिरहने अनि सुतिन्जेलसम्म राम्रै हुने अनि फेरि छोड्यो भनेर स्कुल जाने स्कुल गएपछि फेरि भेटिहाल्ने अलिकति धेरैजना मान्छेहरूसँग भेट नहुनु हुनै नहुने अनि धेरै हल्ला हुनै नहुने अनि यस्तो रातो कलर चाहिँ मैले देख्नै नहुने यस्तो रातो कलर हजुर दर्शकले अहिले एकदमै राम्रो छ तपाईँले हाम्रो पास्टर सुकराईज्यूको गबै सुनिरहनु भएको छ उहाँले पहिलेको समयमा विश्वासी नहुँदाखेरि चाहिँ रातो कलर देख्नु हुँदैन अरे यो हामीले देखाउनुको लागि त राखेका थिएनौँ तर अचानक कारण बसी आएछ यानि कि रातो कलर उहाँको अगाडि छ अहिले ढल्नु भएको छैन र दाजु कसरी चाहिँ तपाईँले प्रभु येशु ख्रीष्टमा चङ्गै पाउनुभयो एक अचानक भन्नाले एकैचोटि पाउनुभयो कि बिस्तारै म जब प्रभुमा आएँ अनि मैले उहाँले मलाई ग्रहण गराउनु भयो अनि
पास्टर केरे माइकलले माइकल अनि मसँग धेरै जनाले ग्रहण गरेको धेरै जनाले केरे बैप्टिज्म लिएको हाम्रो नयना सिंह राणाले पनि लिएको अनि अरु थुप्रैले लिएको थियो हामी केटाई केटाले लिएको थियौ त्यतिखेर बैप्टिज्म हजुर अनि बैप्टिज्म लिँदाखेरि अनि त्यसपछि र पनि फेरि बैप्टिज्म लिएपछि पनि भेटेको थिए एकचोटी मलाई त्यो बिरामीले अनि मैले सोचे यो म अलिक खेलटटा गर्दै रहेछु मेरो जीवनमा भनेर अनि त्यसपछि चाहिँ अनि दोमकमा एकचोटी ठुलो प्रोग्राम भएको थियो उता भुटानबाट आउनु भएको थियो एकजना लेप्चा पास्टरको नाम चाहिँ बिर्से उहाँले उहाँहरू आउनु भएको थियो अनि त्यतिखेर उहाँ गएको थिएँ अनि त्यतिखेर त्यो प्रोग्राममा म बिरामी भएँ अनि त्यसपछि त्यस्तै हातखुट्टा काँक्रा कुक्रु भएर लडेँ अनि बिहारमा पनि म लडेँ बिहार पनि गएको थिएँ प्रोग्रामहरू हुँदाखेरि म जहीँ पनि पुग्थेँ म गइरहन्थेँ मलाई के थियो भन्दाखेरि अब नयाँ विश्वासी पनि हो अलिकति केही गर्छु कि प्रभुमा केही अझै जागरहरू थियो क्या एकदम हौसलाहरू थियो जोसहरू थियो केही गर्छु अरे म अब प्रभुको निम्ति केही गर्छु भनेर चाहिँ अघि बढ्दै म हिँडिरहेको थिएँ र त्यस बेला मलाई धेरै जीवनमा त्यस्तो घटनाहरू भयो बिरामीहरू भए तर पनि म यति नै प्रभुलाई धन्यवाद दिन्छु एक दिन म यस्तो आमा सम्मेलन थियो त्यतिखेर के अरे म एकदम प्रार्थना गरिरहेको थिएँ अनि प्रार्थना गरिरहेको बेलामा मलाई एउटा यो अन्य भाषा पनि आयो आएपछि त्यसपछि म आफै बरर प्रार्थना गर्न थालेछु अनि त्यतिकै म मेरो जीवनमा म यस्तो हलुका प्रकारले म उडेँ जस्तो भयो अनि म त्यतिखेर चाहिँ म चङ्गाई भएँ किनभने मलाई प्रभुले त्यतिखेर चाहिँ मलाई चङ्गा दिनुभयो त्यहाँदेखि उता चाहिँ अहिलेसम्म मेरो जीवनमा त्यस्तो त्यो बिरामीहरू भएको छैन कति वर्ष जति होला अब अहिले चाहिँ त्यस्तो लगभग मैले त्यो मेरो बिरामी चाहिँ म त्यो दुष्टको हातबाट छुटकारा पाएको चाहिँ मैले 2002 हो भनेपछि आजभन्दा करिबन पनि 18 वर्ष अगाडिदेखि तपाईँ पूर्ण रूपमा छुटकारा पाउनु हजुर एकदम अनि यस्तो छुटकारा देख्दा पनि हरेक हुन त अब हरेक क्रिस्चियनहरूले क्रिस्चियन भएपछि कुनै न कुनै समस्या त आउँछ नै त्यो हामीलाई सबैलाई नै थाहा भएको कुरा हो यस्तो छुटकारा पाउँदा पनि तपाईँको दाजुभाइले त भाइ चाहिँ निको भयो भनेर खुसी हुनुपर्ने हो झन् किन एउटा प्रशिक्षणकोमा चाहिँ लग्यो होला तपाईँको विचारमा चाहिँ मेरो विचारमा चाहिँ उहाँहरूको बाइबलमा लेखेको छ नि उहाँहरूको आँखा चाहिँ अन्ध पारिदिएको छ अनि अर्को के कुराले गर्दाखेरि भने चाहिँ समाजले गर्दाखेरि राईहरूको समाजले गर्दाखेरि होइन उनीहरूसँग पनि बिजिएर बस्नु पऱ्यो मिलेर बस्नु पऱ्यो केही पऱ्यो भने उनीहरूले नि सहयोग गर्नुपर्ने हुन्छ होइन त्यसैले गर्दाखेरि हो अनि अर्को कुरा के भन्दाखेरि उहिलेदेखि रीतिरिवाजमा चलिआएको उहिले बाजे बोजूको पालामा जुन कुराहरू गरेको छौँ त्यही कुराहरू गर्नुपर्छ भन्ने उनीहरूको यहाँभित्र चाहिँ छाप लागेको छ के अनि त्यो छाप चाहिँ कहिले नहटेको के दुःख भोग्नु भयो दुःख त मैले अब प्रभुमा आएर पनि जब म फेरि म सेवा सङ्गति हिँड्न थालेँ त्यस पछाडि फेरि मेरो दाजुहरूले मलाई घरबाट निकाल्यो अनि म सालमाया मम्मीकोमा कर्णबहादुर राईकोमा पूर्णाको घरमा म पूर्णा राज हाम्रो कल्पना शान्ति नाना ठुलीकोमा म त्यहाँनिर बसेँ भन्दाखेरि म 5 वर्षसम्म म त्यो घरमा बसेँ एकदमै राम्रो परिवार मलाई खुसी लाग्छ मेरो बाबा आमा जस मेरो बाबा आमा हो मलाई प्रभुमा हुर्काउने मेरो बाबा आमा हो म रेस्पेक्ट गर्छु म आदर गर्छु उहाँहरू हुनुहुन्थेन भने म प्रभुमा यतिको हुने थिइनँ उहाँले मलाई धेरै ज्ञान बुद्धि दिनुभयो सिकाउनु भयो यसरी हिँड्नुपर्छ प्रभुमा यसरी डोरिनुपर्छ भनेर उहाँले मलाई ज्ञान बुद्धि दिनुभयो त्यसले गर्दाखेरि अहिले मैले खुसी लाग्छ उहाँलाई फेरि पनि मैले आमा बुबाको रूपमा मैले फेरि पनि देख्न पाइरहेको छु भाइ बहिनीहरूलाई पनि देख्न पाइरहेको छु एकदम खुसी लाग्छ मलाई बस्नुभयो यसो त्यति आउँदा बस्दा पनि
एक दिन यसो दाजु भाएर हिँड भाइ भन्ने त्यस्तो आएन कहिले पनि त्यस्तो कुराहरू आएन अनि मलाई जेल लग्यो त्यो जुन अब जेलै भनौँ न त्यो विश्वासी भयो भनेर विश्वासी भयो भनेर क्रिस्चियन भएर अनि घरमा लगे जेलमा लगेर त्यस पछाडि घर बनाउनु जाँदाखेरि चाहिँ जेलमा लगेको है त्यो चाहिँ घर छुट्याउनुको लागि चाहिँ मैले भित्ता पाउनुपर्छ भनेर जाँदाखेरि चाहिँ उहाँहरूले मलाई लगेको अनि लगेर उहाँनिर लगेर कुटपिट पनि गर्यो मलाई यहाँ मुखमा घाँटीमा निकेको प्रतिनिधिले अनि अरू त दाजुहरूले त होइन प्रतिनिधिले चाहिँ बाहिरको मान्छेले चाहिँ त गाईखाने धर्ममा लागिस् भनेर अनि त चेली माइती के अरे विवाह हुने धर्ममा लागिस् भनेर उहाँले त्यसो गर्नुभयो तर उहाँको प्रतिनिधि जस्तो हुन्छ तर उहाँको मृत्यु चाहिँ एकदमै डेन्जर प्रकारले भयो किनभने बाइबलमा लेखेको छ जसलाई मैले माया गरेको छु जो मेरो छोरा हो जो मसँग रहेको छ जो मसँग जिउन चाहन्छ उसलाई चाहिँ सताउँछ भने प्रभुले पनि उसलाई दण्ड चाहिँ दिनुहुन्छ निश्चय नै अनि म एउटा कुरा के भन्छु भने जब म प्रभुमा अघि बढ्दै गएँ अनि आएँ आएर म काठमाडौँमा त्यहाँदेखि म मम्मी त्यहाँदेखि त्यस पछाडि म मम्मीहरूको घरबाट यता फर्केर मेरो घरमा आएँ कोठामा आएर बसेँ मेरो दाजुले मलाई भात पकाइरहेको बेलामा लात्तीले दिएर मेरो भातसँगै पकाइदिएको थियो भातै पकाइदिएको थियो अनि त्यो सम्झिन्छु ठिकै छ प्रभुलाई धन्यवाद होस् अहिले जीवन राम्रै छ मेरो छरछिमेकले मेरो घर मैले भात पचाएर आएकोमा माथिबाट गोल हानेर भातमा यत्र माटोको डल्ला लगाइदिन्थ्यो त्यो पनि म माटोको डल्ला निकालेर चामल फेरि पनि उयो गरेर पानी फालेर फेरि पनि बसाएर खान्थेँ म एक्लै बस्थेँ म एक्लै बसेर यत्रो सानो कोठामा सानो कोठा त्यो पनि पानी झरीमा पानी चुहिएर घर अब राम्रो दिएन त भन्दा राम्रो दिन सकेन दिएन दाजुहरूले मलाई त्यो कारणले गर्दाखेरि अनि यहाँ अब सेवा सङ्गतिको उमा दौडमा हिँड्दै थिएँ अनि म त्यस पछाडि काठमाडौँ बाइबल ट्रेनिङमा पुगेँ अनि उहाँहरूले मलाई धेरै कुराहरू सिकाउनु भयो मैले ललितपुरमा पनि बाइबल ट्रेनिङ गरेँ 12 महिनासम्म अनि त्यस पछाडि फेरि अर्को त्यहाँदेखि उता कुन्ची पोखन भन्थ्यो त्यहाँनिर पनि मैले 1 वर्ष बाइबल ट्रेनिङ गरेँ त्यसरी अनि ट्रेनिङ गरिसकेपछि अनि म युएस आउनु पाएँ अनि युएस आएँ युएस आएर पनि म एक्लै थिएँ कोही पनि थिएन विश्वासी कोही पनि थिएन परिवारमा मैले प्रार्थना गर्न थालेँ प्रार्थना गर्दाखेरि मलाई दाजुले यसलाई कसले कुट्यो यीशु ख्रीष्टले कुटेछ यसलाई भनेर उहाँले भन्नुभयो यो दाजुले हेर्नुहुन्छ होला यो पनि भिडियोहरू उहाँहरूले पनि म उहाँलाई पनि यो पठाइदिन्छु अहिले के छ उहाँहरू क्रिस्चियन हुनुहुन्छ अहिले उहाँ प्रभुमा आउनुभएको छ तर उहाँहरूको जीवन चाहिँ उस्तै छ त्यसले गर्दा म दुःख लाग्छ अब मैले पाएँ म उहाँहरूलाई यही भन्छु मैले अनन्त जीवन पाएँ तपाईँहरूले पनि सही प्रकारले जिउनुहोस् उहाँहरूले के भन्नुहुन्छ त पास्टर भइहालिस् राम्रोसँगले छ विश्वासमा बढ राम्रो हो भनेर भन्नुहुन्छ अनि उहाँलाई पनि म सुसमाचार सुनाइरहन्छु क्यालिफोर्नियामा मैले सेवाकै थालेँ 2009 म आएको त्यस्तै 6 महिना पछाडि मैले सेवाकै थालेँ अनि त्यहाँ यसमा मैले रोकेँ तपाईँलाई क्यालिफोर्नियामा सेवाकै गर्दाखेरि एकैछिन तपाईँ छोडेर आउनु भयो यहाँ मैले सुनेको थिएँ कता त चर्च पनि तपाईँको खुसी दियो यो अब दर्शकबिनहरूलाई म अहिलेकोसम्म म भन्न त सक्दिनँ तर एउटा नेपालकै शिक्षा पाएर चाहिँ हामीले अहिले जुन एउटा समस्याको रूपमा हेरेका छौँ दाजुको उहाँ त्यही व्यक्तिले नै खोसी दिए होइन त्यो चाहिँ के कारण थियो खोज्न चाहिँ जहाँ कि उसलाई पास्टरै हुनु मन थिएछ भने बरु भन्नु तपाईँलाई किन त्यसरी रिजेक्ट गर्यो त्यही मैले पनि म बुझ्नै सकिनँ ऊ जब ऊ एउटा हिन्दू थियो ऊ खाँदै हिँडिरहेको मान्छे मैले प्रभुमा आऊ भाइ ऊ ब्याक स्लाइड भएर
गएको मान्छे उसलाई मैले फेरि उसलाई भनेको थिएँ मैले प्रभुमा आऊ राम्रो हुन्छ तिम्रो जीवन जिउनुपर्छ भनेर भने उहाँ प्रभुमा पनि आउनुभयो मैले बोकिरहेको जुवा पनि खोसी दिनुभयो बाँचिदिनुभयो अहिले के छ त्यो चर्च सञ्चालनै अहिले त्यो चर्चको नाम चाहिँ शरण स्थान राखेको थिएछ मैले त्यतिखेर अगमबाणी गरेको थिएँ पछि गएर यो फाडन स्थान नहोस् अनि अहिले फाडन स्थान भयो त्यो चर्चको नाम छैन अहिले चर्च पनि छैन उहाँहरूको विश्वासी कतिजना अहिले एउटा हाम्रो भाइ एउटा म आदर गर्छु हाम्रो भाइलाई भाइ राम्रो छ प्रभुमा उहाँहरूले अहिले हाम्रो उहाँ भाइको नाम धनबहादुर धन परसाई हो उहाँले सेवाकै चलाइराख्नु भएको छ उहाँले मलाई धेरै कुरा सल्लाहहरू मागेको दाजु म के गरौँ कसो गरौँ भनेर भन्नुभयो मैले भने हुँदैन मण्डली नपुटाऊ सेवाकै सँगै गर भनेर पनि मैले सल्लाह दिएँ मैले सुन्दै थिएँ यसमा चाहिँ तपाईँको मण्डली फुटाइदिने चाहिँ यो अनुग्रह र उग्र अनुग्रहले उडाइदियो भन्छ म उहाँको नाम लिदिनँ तर म उहाँलाई चाहिँ उहाँले चाहिँ अझैसम्म बाइबलको ज्ञान पाउनु भएको रहेन रहेछ उहाँले चाहिँ खालि मण्डली फुटाउनु सिकाउने अनि मण्डलीको आएर अचानक नाम राख्ने हामीले पनि प्रार्थना गरिरहेका थियौँ अब नाम राख्नुपर्छ हाम्रो मण्डलीको बढ्दैछ बिस्तारै भनेर हामी मैले सोचिरहेको थिएँ तर अचानक उहाँहरू आएर एउटा बिहाको रूपमा आएर त्यही भाइको बिहा थियो त्यही भाइको बिहामा आएर उहाँहरूले अलरेडी प्लान गरिसक्नु भएको रहेछ उहाँहरूले सल्लाह बिना मलाई एक शब्द पनि सोधेन त्यही भएर अझै पनि उहाँ भाइले मलाई भन्छ के अरे म फेसबुकमा मलाई हाई हेलो लेखिरहेको हुन्छ तर मलाई यहाँभित्र दिलमा दुखेको कहिले पनि घाउ जाती भएन धेरै ठुलो घाउ लाग्यो धेरै ठुलो घाउ लाग्यो किनभने मैले दुःखले सेवाकाय थालेको थिएँ मेरो एउटा रातो गाडी थियो मैले सेवाकायको लागि मैले सुरु गरेँ त्योले मैले घरेलु सङ्गतिहरू पुऱ्याउँथेँ घरेलु सङ्गतिहरूमा जान्थेँ मान्छेहरूलाई के अरे दुःख परिरहेको मान्छेहरूलाई कतिको ल्यापटपहरू पुऱ्याइदिएँ मैले कतिको के अरे ब्ल्याङ्केटहरू थिएन त्यो ब्ल्याङ्केटहरूमा पनि मैले सेवाकाय गरेँ हिन्दूहरूको माझमा पनि मैले गरेको हो जब केही चाहियो भने मलाई नै पुकार्थ्यो उहाँहरूले हिन्दूहरूले पनि साइकल चाहियो भने साइकलको लागि पनि पुऱ्याएँ मैले 25 साइकल चाहिँ हिन्दूहरूको माझमा छर्दिएँ चर्चबाट दिएको चाहिँ मैले चाहिँ उहाँहरूलाई दिएको हिन्दूहरूलाई चाहिँ उनीहरूले उनीहरूलाई अप्ठ्यारोमा एउटा भनौँ हेल्प गर्नु सहयोग गरेको मैले होइन त्यो प्रभुले देख्नुहुन्छ त्यो कुराहरू अनि कति कुराहरू भन्दै जाँदाखेरि लुगाहरू भयो त्यस्तो कपडाहरू भयो भाँडाकुँडाहरू भयो मलाई नै चर्चबाट किक आउट गरिदियो त्यो चाहिँ कस्तो भएको भन्दाखेरि नि एउटा राजनीतिक भन्ने चाहिँ मण्डलीमा कहिले पनि नआओस् भन्छु भाइ म यहीँबाट पनि भन्छु होइन सल्लाह सुझाव दिन्छु चाहे जोसुकै पास्टर होस् तर सेवाकाईमा राजनीतिक चाहिँ कहिले नघुसाउनु भन्छु म चाहिँ राजनीतिकले हो यो किनभने राजनीतिक खेलेको छ मेरो जीवनमा म पढेको छुइनँ होइन मसँग सल्लाह गरेको थियो भने म के उहाँलाई म पास्टर भन्नको लागि म सल्लाह दिन्थेँ नि त किन दिन्थिनँ उहाँ पढ्नुभएको थियो होइन उहाँ एजुकेसन हुनुहुन्थ्यो उहाँ बाठो हुनुहुन्थ्यो उहाँलाई म दिन्थेँ नि किन मलाई मागेन सल्लाह ओ यो हृदय दुखेको छ राजनीतिक छ त्यहाँ अनि त्यो एउटा सेवाकायको जीवनमा यस्तो घटना भयो धेरै तपाईँलाई अहिलेसम्म धेरै चोट लागेको छ चोट लाग्यो अब त्यो सेवाकाय गर्दै गरेको भाइलाई प्रभुको नाममा क्षमा दिएर के भन्न चाहनुहुन्छ म क्षमा दिन्छु उहाँलाई क्षमा दिइ पनि सकेको छु तर उहाँलाई म एउटै कुरा भन्छु भाइ अरू ठाउँमा गएर मण्डली नफुटाउनु होला यही सल्लाह दिन्छु आफै दुःख गर्नुहोस् र सही प्रकारको ज्ञान सिक्नुहोस् किनभने पास्टर भनेको ख्यालठट्टा होइन पास्टरको जीवन चाहिँ व्यभिचारी जीवनमा चाहिँ जिएर फेरि पास्टर बन्नु चाहिँ असल होइन अनि त्यही भन्न चाहन्छु म चाहिँ हुन्छ दाजु धेरै धन्यवाद तपाईँको जीवन गवाईहरू हामीले सुन्यौँ अनि धेरै नै छ उहाँको जीवन गवाईहरू अनि ओकल्यान्डमा आएर पनि मैले म क्यालिफोर्नियामा सेवाकै मैले धन भाइकोमा जान्थेँ फेरि उहाँहरूले मलाई ओकल्यान्डमा बोलाउनु भयो राज सुब्बाले उहाँले मलाई बोलाउनु भयो
त्यहाँ गए हामी ब्याप्टिस्ट चर्चमा गयौ एक दिन म अन्य भाषामा प्रार्थना गर्ने मान्छे म अन्य भाषामा प्रार्थना गर्दारी उहाँले मलाई बाहिर निकाल्नु भयो चर्चमा अन्य भाषामा बाहिर निकालेर मलाई के भन्यो भने उहाँ बिरामी हुनुहुन्छ के बिरामी छ भनेर सोध्नु भयो अनि त्यतिखेर मैले भने मैले इंग्लिश बुझ्थे हैन अनि मैले भने म बिरामी हैन मलाई होली स्पिरिट सँग म गफ गर्दैछु भनेर अनि त्यसपछि हामी त्यहाँबाट पनि उहाँहरूलाई मैले भने पेन्टिकोस्टलको चर्च हुनुहुन्छ भने तपाई फाल्टै सेवाकाय गर्नुहोस् भनेर भन्दाखेरि उहाँहरूले मलाई बोलाउनु भयो अनि मैले त्यहाँ पनि सेवाकाय गरे सेवाकाय गरे 3 वर्ष जस्तो सेवाकाय गरे त्यहाँनेर पास्टरी रूपमा अनि सेवाकाय गरेर अहिले मैले ब्याप्टिस्ट चर्चको उहाँले मलाई सेवाकायमा सहयोग गर्नुभएको थियो हरेक कुरामा उहाँलाई म धन्यवाद दिन्छु उहाँहरू युएसको हुनुहुन्छ तर एकदमै राम्रो प्रभुमा हुनुहुन्छ उहाँहरूले मेरो विवाह पनि उहाँले नै गरिदिनु भएको उहाँको नाम मैले बिर्सेँ म एक दिन उहाँको नाम सोचेर उहाँलाई भन्छु अनि एउटा मेरो अब अन्तिम भनाइ के छ भन्दाखेरि सेवाकाईमा प्लिज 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 कहिले पढाइलाई नहेर्नुहोस् राजनीतिक नलाउनुहोस् घमण्ड नगर्नुहोस् प्रभुमा नम्रता भएर प्रभुको इच्छा अनुसार बाइबलको वचन अनुसार मुताबिक यदि हामी सेवाकाय गर्छौँ भने त्यो मण्डली जस्तो उदाहरणीय मण्डली चाहिँ कुनै ठाउँमा हुँदैन राजनीतिक भन्ने चाहिँ कहाँ लाउनु पर्छ भन्दाखेरि जहाँनिर राजनीति गर्ने ठाउँ छ त्यहाँनिर लाउनुपर्छ मण्डलीमा होइन राजनीतिक लाउने म यही सल्लाह दिन्छु प्रत्येक मण्डलीका पास्टरहरूलाई यही सल्लाह दिन्छु तपाईँहरूले कहिले पनि नेपालमा होस् भुटानमा होस् जहाँनिर होस् राजनीतिक नलाउनुहोस् मण्डली प्रभुको खुलामा काम गर्नु दिनुहोस् हुन्छ दाजु हामी समयलाई पनि मध्यनजर गरेर हामी अन्तिमतिर आएका छौँ जो चाहिँ नन क्रिस्चियन व्यक्तिहरूले निश्चय नै यो भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिममा के सन्देशहरू दिन चाहनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने मैले पाएको उद्धार मुक्ति मैले जसरी चँगै पाएँ नि तपाईँहरूले पनि यदि विश्वास गर्नुभयो भने तपाईँले यति प्रभुमा साँच्चो हृदयले तपाईँले आफ्नो म अब मेरो प्रभु मात्रै हुनुहुन्छ भने तपाईँहरू साँच्चो हृदयले प्रभुलाई पुकार्नुभयो भने तपाईँहरूको माझमा प्रभुले यो काम गरेरै छाड्नुहुन्छ अनि जस्तो सुकै ठुलो रोगहरूबाट पनि जस्तो सुकै रोगहरूबाट पनि हामी सँगै हुन सक्छौँ तर एउटा कुरा के छ भने विश्वासमा भर पर्छ है विश्वास चाहिँ आज हाम्रो रायोको दाना जतिको विश्वास छ भने त्यो एउटा डाँडा हटभन्दा हट्नै छ भनेर बाइबलमा लेखेको छ है यो कुरा हामीले जबसम्म प्रभु हामीले दाबी गरेर हामी आफ्नो हृदयमा हामी भन् हाम्रो मुखले भन्न सक्दैनौँ र तबसम्म हाम्रो बिरामीहरूले हामीलाई सताइराख्छ त्यति मात्र नभएर तपाईँहरू माझमा के भन्न चाहन्छु भने क्रिस्चियन चाहिँ क्रिस्चियनमा विश्वास मात्रै गरेर हुँदैन विश्वास अनुसारको जीवन पनि जिउनु नितान्त आवश्यक छ अनि जो उहाँ चाहिँ हामीले अहिलेको हिसाबमा हेऱ्यौँ भनेदेखि एउटा पक्षघाती रोगबाट हामी जो नेपालमा छाडे रोग भन्छौँ त्यो रोगबाट चाहिँ उहाँ चङ्गाइ भएर आउनुभएको छ अनि आज उहाँ स्टिल पास्टरी सेवामा हुनुहुन्छ र अहिले हामी इन्टरनल ब्लेसिङ मण्डलीकै एउटा भागमा उहाँले पास्टरी सेवाकाई पनि गर्दै हुनुहुन्छ हुन्छ तपाईँलाई धेरै धन्यवाद छ दाजु तपाईँलाई फेरि धेरै धन्यवाद धन्यवाद अनि हाम्रो जति दर्शकबिनहरू तपाईँहरू हेर्दै हुनुहुन्छ यो भिडियो र हामीले गवाईको कुराहरू लिएर आएका छौँ केही योभित्र केही कुराहरू यसमा उल्लेखित पनि छन् जसले चाहिँ होसियारका कुराहरू पनि गराएको छ धन्यवाद छ जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ अनि यो गवाईले निश्चय नै जति यो भिडियो हेर्ने व्यक्तिहरूको जीवनमा आशिष आउनेछ र मिल्नेछ अनि लाइक सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला किन भन्दाखेरि यो एकजनाले मात्रै हेरेर हुँदैन अनि धेरै मानिसहरूले हेरेर आशिष पाउन सकेको होस् अहिलेको मिडियाको अहिलेको यो बद्लिँदो समयमा यही कुराको खाँचो हामीले देखेको छौँ हुन्छ सबैजनालाई जय मसीह दाजु तपाईँलाई जय मसीह धन्यवाद